As usual, the holiday starts from the meshing. One pallet is completely destroyed, ready for meshing. Never. I will look at you. Meshing like it. Yeah. Chotto sangle. आइसक्यो अब यो बियरबाट सुरु गरेर यो मासु भुटिसकेपछि अनि यो आगोमा यसरी पकाइसकेपछिको अब स्वाद चाहिँ भरै लिनुपर्नेछ First day of के गरेको होला त्यो परपट्टि भनेर यसो क्याम्प साइडमा आएर टेन्ट चाहिँ लो दुईतिर बसिया छ है दुईजना लो टेन्टमा मेरो त भिडियो र के अरे फोटो दुइटै आउँछ कि एकै ठाउँ छ ल जस्ट कम्प्लिटेड इरेक्टिङ टेन्ट ल बिचमा एकजना चाहिँ बिचमा ल भिडियो फोटो दुइटै सबै आउँछ कि यहाँ ल हाम्रो भर्खर बनाइसकेको टेन्टमा चाहिँ ऊ क्षमा चाहिँ आज थकित भएछ अघि नै क्याम्प साइटमा आएर आज यसरी टेन्टमा टाँगेर बसिएको छ अब गाडी चाहिँ यसरी लोडेड छ सामान अरे फर्के त आज हाम्रो पहिलो दिन चाहिँ ट्रेकिङतिर हिँडिँदैछ आज हामी जाने ठाउँ मामतोर हो यस्तै 5-6 घन्टाको वाकिङ सर्किट छ जस्ट होपफुली हामीलाई चाहिँ 6-7 घन्टा लाग्छ होला ल 6-7 घन्टा चाहिँ एस्टिमेसन गरेर हिँडिएको छ
मामतुर क्यासनटनमा गाडी भर्खर पार्क गरेर अब चाहिँ लाग्यो मामतुर मामतुरतिर। यहाँ माथिको ब्युटिफुल सिनेरीहरू आज क्याप्चर गर्दै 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 एब्सोल्युटली इम्पोर्टेन्ट हो यो। नेपालमा यस्तो किसिमले पर्खा लाएर चिठेर चाहिँ गल्ली बनाए कति राम्रो देखिन्थ्यो। यहाँ हेर्नु त कस्तो राम्रो पर्खा, ल हाडे उनीको बारेमा थोर बहुत रूपमा भोर्ली अरे टिम त आइपुग्यो माथिबाट मजाले भ्यू देखिन्छ। यसरी डाँडाबाट हेऱ्यो भने अब गहिराबाट हेऱ्यो उकालो डाँडै मात्र देखिन्छ होइन, अनि त्यो भएर मामटुरको डाँडाको चाहिँ लोएस्ट पोइन्ट हो रे यो चाहिँ। यो चाहिँ लोएस्ट पोइन्ट अनि मामटुरको चाहिँ यो डाँडा बोथ भ्यालिज लुकिङ लेफ्ट एन्ड राइट ब्युटिफुल भ्यालिज दिस साइड। ओ सरी